कस्तो मजा आइरहेछ है के भन्नु छ तँलाई Thank you, bro. Here we go. Let's enjoy the moment. Woo! Woo! Yeah, helmet ले आज सारे दुख दिँदैछ हो and शब्द कुट्ने हो उकालो भन्दाखेरि साह्रो पर्ने रहेछ के छैन बेसी नै तिमीसँग साट्न प्रेमको छिनो हृदयको ढुकढुकी त्यसै त्यसै बढ्दैछ रोकुमा कसरी आज चाहिँ हिल राइड गर्ने लाग्थ्यो फेल भयो प्लान नै हो यहाँ भिडियो गर्दैछ नि त अफ रोडिङ नगइकन एडभेन्चर हेभी भइदिन्छ एन्ड तिमीसँग साट्न प्रेमको चिनो हृदयको ढुकढुकी त्यसै त्यसै बढ्दैछ रोकुमा कसरी हजार दिनको पर्खाइ तिमीसँग जिउनलाई जीवनभरको लागि तिमी मेरो सङ्गी तिमी मेरो सङ्गी यार मैले साफ ले सङ्गी हामीलाई जिउमा पेल्यो टाउमा पेल्यो ला वाइल्ड लाइफ एउटै हेर्दा मलाई कुचाउँछ नि यार ओ माई गुड टुरु लभ गऱ्यो यसले यार एकजना भाइ चाहिँ लड्नु परेछ अर्को चाहिँ परेछ एकदम गोदाम बिचमा चाहिँ म क्या पर्खिनु पर्ने अगाडि खेच्नु पर्ने हालत पत्ला भइसक्यो दामी रहेछ जग्गा चाहिँ बियोन्ड द एक्सपेक्टेसन यो रोड चाहिँ मैले यस्तो छ भनेर सोचेको थिइनँ साँच्चै भनेको हो किन भयो भने अरे भेरी ब्युटिफुल फाँदेको छु कहाँ छ सखा गाडी कहाँ छ सखा गाडी यार भरे उकाल उकाल आउनु सक्छौँ के के कुन हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ होइन अनि धेरै मजा आयो है मान्छे स्टोन देखाउनु हुन्छ लड्यो पनि हल्का म अन्त तँलाई चाहिँ कस्तो मजा आइरहेको ठिकै छ अनि यहाँबाट चाहिँ तपाईँको भ्युजहरू हुन्छ नि एकदम दामी देख्दो रहेछ त्यो नाम्ची हो देख्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ एकदम यार भगिरहेको त छैन हामी यिनीहरूलाई अस्ति तारे भेट्नु भने यस्तै भएको थियो यता चाहिँ हाम्रो सरले एकदम फोटो खिच्नुहुँदैछ हेर्नुहोस् रोड होइन अगाडि जाँदैको रहेछ चाहिँ रुबेन सोल्डा हो हाम्रो कलेजको है तिमी मेरो सङ्गी यो पार्टी जग्गाको नाम के हो क्या बकाइदिएको नि तर गएको जस्तो लाग्छ
जाम भयो तपाईँहरू देख्न सक्नुहुन्छ त्यो इन्फर्मेसन यहाँ तल तपाईँको डिस्ट्रिक्ट कोर्ट छ यहाँनिर डिस्ट्रिक्ट अफिस हो हैन एन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ नाम्चीको इन्डोर त्यो हो यहाँ चाहिँ तपाईँको इन्डोर गेम सबै हुन्छ कहाँबाट जानु वाइट हाउसबाट झरौँ होइन भाइ पर्ख्यौँ न है आइपुग्न आँट्यौँ हामी यहाँ तल टाढा हुँदैछ जस्तो छ तल युएस यु क्यान सी दिस इज वाइट हाउस अस्तिनिर फर्स्ट ब्लकमा हामी यहाँबाट निक्लेको थियौँ एन्ड आज चाहिँ फर्किँदा तपाईँहरूलाई देखेको छौँ यसको फेक्टरबाट प्लाजा जाने बाटो चाहिँ यो बाटोबाट हामी प्लाजा जान सक्छौँ स्पिड ब्रेकर त्यहाँबाट नगएर यताबाट गएर चाहिँ समटाइम्स यस्तो बाटो पनि हिँड्नुपर्छ कस्तो साह्रो पर्यो सानो बाटो गाडी आएकै गर्छ के भन्नु चाहन्छु भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल होइन म त नयाँ छु भिडियोमा एन्ड निड यु हेल्प तपाईँहरूको सपोर्ट धेरै मैले फर्स्ट भिडियोमा पनि पाएँ सो स्टे सेफ होइन त्यही भन्न चाहन्छु अब पेन्डेमिकको टाइम छ स्टे सेफ हो